हेलो गाइस, वेलकम बैक टू माय च्यानल। मेरो पम्पा लाइफ ब्लग मा हजुरहरुलाई धेरै धेरै स्वागत गरे। हजुरहरु सबै जना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरु। र यहाँ चाहिँ बेना उठेर फूलमा पानी लाइदिए है। फूलमा पानी लाउँदाखेरि हजुरहरुसँग मेरो यो जर्मेनीको एउटा फूल चाहिँ फुलेको छ बोटमा, त्यो चाहिँ हजुरहरुसँग शेयर गर्नु मन लाग्यो भनेर चाहिँ गरेको है। नभए त हजुरहरुकोमा पनि धेरै फूलहरु होला हैन, मेरोमा चाहिँ छैन। तर पनि हजुरहरु अब मेरो फ्यामिली भइसकेपछि चाहिँ एउटा फ्यामिलीसँग चाहिँ सबै कुरो शेयर गर्नुपर्छ भनेर चाहिँ गरेको है साथीहरु। र साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु र सधैँको जस्तो हजुरहरुले आजको पनि भिडियो मन पराइदिनु हुन्छ र सात दिन सधैँको जस्तो साथ दिनु भएको छ त्यसरी नै साथ दिनु हुन्छ भन्ने ठूलो आशाको साथमा आजको भिडियो फेरि स्टार्ट गरिसकेको छु। र ज जसले नयाँ सब्सक्राइब गर्नु भएको छ मेरो च्यानललाई, उहाँलाई चाहिँ मनबाट हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु है। अहिले चाहिँ हजुरको बेनाको 6 बजेको टाइम भएको छ। म चाहिँ फूलमा पानी लाइसकेपछि त्यसपछि चाहिँ म आए यानेरे कुखुरालाई चारो दिनुको लागि है साथीहरु। मेरो अगाडिको भिडियोमा हेर्नुहोस्, यो सानो सानो चल्ला थियो, अहिले चाहिँ धेरै ठूलो बढेर धेरै ठूलो भएको छ है साथीहरु। अनि कुखुरालाई चारो दिसकेपछि चाहिँ मैले अनि यानेरे ओछ्यान उठाउनु थाले है। नानीहरूलाई उठाएर ब्रश गर्नु पठाएपछि चाहिँ म सबैभन्दा फर्स्ट स्टार्टिङमा म बेना उठेपछि चाहिँ नानीहरूलाई उठाएर ब्रश गर्नु पठाएपछि म चाहिँ बेडसिटहरु उठाइहाल्छु है साथीहरु। अनि त्यसपछि मात्रै म नानीहरुको स्कुलको लागि टिफिन बनाउनु, घरमा खाना बनाउनु गर्छु है। अनि चाहिँ म मेरो छोरालाई लिएर स्कुल जान्छु। स्कुल गएपछि मात्रै म स्कुल पुऱ्याएर घरमा आएपछि अनि फेरि अरु काम चाहिँ सुरु गर्छु है। अनि त्यसपछि मैले छोरालाई स्कुल पुऱ्याएर आइसकेको पछाडी चाहिँ मैले नुहाइधुवाइ गरेर पूजा कोठामा पसेर पूजा कोठा मजाले पुसपास गर्नु थाले है। आज चाहिँ मैले हजुरहरुसँग मेरो सानो भगवान कोठा कस्तो छ भनेर शेयर गर्नु आटेको छु है। पक्कै पनि मन पराइदिनु हुन्छ भन्ने ठूलो आशा राखेकी छु। त्यसकारणले यहाँ चाहिँ म साफ सफाई गरेर अनि हजुरहरुसँग मेरो पूजा कोठा शेयर गर्दिन्छु, हेरेर मन पराइदिनु हुन्छ भन्ने आशा राखे है। साथीहरु, आजको भिडियो मन पराइदिनु हुन्छ होला भन्ने आशाको साथमा बिदा लिए र अर्को भिडियोमा फेरि भेट्छु। त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।